ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रीन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्टोन गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुडा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। COVID-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। कृष्ण मल्ल अङ्ग्रेजी शिक्षक। मैले आज विद्यार्थी भाइ बहिनीहरूलाई क्वेसन ट्याग पढाउन जाँदैछु। हामीले कुनै कुरा भनिसकेपछि हाम्रो भनाइलाई सुन्ने मान्छेबाट निधो गर्नको लागि छोटो प्रश्न राख्छौँ, त्यसलाई चाहिँ हामीले क्वेसन ट्याग अथवा ट्याग क्वेसन भन्ने गर्छौँ। आज मैले विद्यार्थी भाइ बहिनीहरूलाई कसरी ट्याग क्वेसन बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले उदाहरण हेरेको आधारमा आफैले रुल बनाउन कोसिस गर्नको लागि पनि मैले अनुरोध गर्दछु। ल, पहिलो प्रश्न छ, राम इज कमिङ इज द स्टेटमेन्ट, इजन्ट ही इज ट्याग क्वेसन। ट्याग क्वेसन इजन्ट ही किन भयो होला? यहाँ इज एक्जिलरी भर्ब हो, त्यही भएको हुनाले एक्जिलरी भर्बमा एन एपोस्ट्रोफी टी थपिन्छ। इजन्ट र राम भनेको मेल सिङ्गुलर हो, त्यही भएको हुनाले ही हुन्छ। र ट्याग क्वेसन सुरु हुनुभन्दा अगाडि हामीले कमा राख्नुपर्छ, सबै लेटरहरूलाई स्मल लेटरमा लेख्नुपर्छ, प्रोनाउन आईलाई मात्रै हामी क्यापिटलमा लेख्छौँ। दोस्रो इक्जाम्पल, पिपल आर डान्सिङ, आर यहाँ पनि एक्जुली भर्ब हो, त्यही भएको हुनाले आरन्ट, पिपल प्लुरल हो, त्यही भएको हुनाले प्रोनाउन दे, आरन्ट दे गरिन्छ। सीता ओज स्लिपिङ, यसमा ओज पनि एक्जुली भर्ब हो, त्यही भएको हुनाले ओजन गरियो, सीता भनेको सिङ्गुलर फिमेल हो, त्यही भएको हुनाले प्रोनाउन सी पर्यो गयो, ओजन सी। अर्को क्वेसन, द पोलिस वेयर हेल्पिङ द पुअर, यसमा वेयर पनि एक्जुली भर्ब हो, त्यही भएको हुनाले वेरन्ट, द पोलिस भनेको प्लुरल हो, प्लुरल नाउन हो, त्यही भएको हुनाले दे, वेरन्ट दे। समवन वुड अपियर, वुड पनि यहाँ एक्जुली भर्ब हो, त्यही भएको हुनाले वुडन्ट, समवनको प्रोनाउन चाहिँ दे राख्नुपर्छ, वुडन्ट दे। स्टुडन्ट्स सुड लेबर हार्ड, सुड मोडेल भर्ब हो, त्यो मोडेल भर्बमा पनि एन एपोस्ट्रोफी टी थपिन्छ, स्टुडन्ट्स प्लुरल नाउन भएको हुनाले दे प्रोनाउन पर्यो भन्छ, स्टुडन्ट दे। सीता कुड सी अ टाइगर, कुड मोडेल भर्ब हो, त्यही भएको हुनाले कुडन्ट गरियो, सीता सिङ्गुलर फिमेल हो, त्यही हुनाले सी गरियो, कुडन्ट सी। अ बोय मे पास द एग्जाम, मेन्ट ही, मे पनि यहाँ मोडेल भर्ब हो। अ गर्ल माइट अपियर हियर, माइट पनि मोडेल भर्ब हो, त्यही भएको हुनाले माइटन्ट गरियो, र अ गर्ल सिङ्गुलर फिमेल भएको हुनाले सी राखियो।
he must come. यसमा भर्ब मस्ट मोडेल भर्ब हो त्यही भएको उनाले मस्ट गरियो ही प्रोनाउन ही नै राखियो मस्ट ही गरिन्छ यु नीड गो नीड मोडेल भर्ब हो र मोडेल भर्ब भएको उनाले यहाँ नीडन गरियो नीडन्ट यु मोडेल भर्ब हो भने यसको पछाडी टु आउँदैन र कमन भर्ब हो भने टु आउँछ जस्तो यु नीड गो भएको भए हुँदा नीडन्ट यु हुन्छ भने यु नीड टु गो हुँदा डोन्ट यु हुन्छ टु आयो भने यो मोडेल भर्ब होइन He dared speak. यहाँ डेयर पनि मोडेल भर्ब हो त्यही भएको उनीहरूले डेयरन्ट हि गरियो यसमा पनि डेयर को पछि टु आयो भने यो मोडेल भर्ब होइन त्यही भएको उनीहरूले नीड र डेयरलाई सेमी मोडेल भर्ब पनि भन्ने गरिन्छ रवि एन्ड स्याम ह्याड बेटर स्टडी वेल ह्याड बेटर यहाँ मोडेल भर्ब हो र यसलाई ह्याडन्ट दे गरिन्छ किनकि रवि एन्ड स्याम चाहिँ प्लुरल छ सी वुड रादर स्टडी वुड रादर मोडेल भर्ब हो त्यही हुनाले वुडन्ट सी ल विद्यार्थी भाइ बहिनीहरूलाई मैले एकछिन सोच्नको लागि समय दिएँ अहिलेसम्म हेरिएको इक्जाम्पलबाट हाम्रो रुल के बन्छ होला सोचौँ त विद्यार्थी भाइ बहिनीहरू हामीले यी माथि उल्लेखित इक्जाम्पलहरूको आधारमा हामीले यस्तो रुल बनाउन सक्छौँ इज आर उज वेयर वुड सुड कुड May, might, must, need, dear, had better, would rather. जस्ता auxiliary verb र मोडेल भर्ब आयो भने त्यही auxiliary verb या मोडेल भर्बमा एन apostrophe t थपेर प्रोनाउन राखेमा ट्याग क्वेसन बन्छ फेरि हामी अर्को इक्जाम्पलहरू A boy has eaten rice. ह्याजसँग भर्ब थ्री छ अथवा पास्ट पार्टिसिपल छ त्यही भएको उनीहरूले यो एक्जुली भर्ब हो ह्याजन्ट हि अ बोय भनेको सिङ्गुलर मेल हो त्यही भएको उनीहरूले ह्याजन्ट हि गरियो अ गर्ल ह्याज राइस इज लन्च यसमा ह्याज एक्जुली भर्ब होइन किनकि राइस भनेको नाउन हो भर्ब थ्री होइन पास्ट पार्टिसिपल होइन त्यही भएको हुनाले हामीले के गराउँछौँ डजन्ट सी गराउँछौँ पिपल ह्याभ युज न्यू टेक्नोलोजिज यसमा ह्याभसँग भर्ब थ्री आएको छ युज त्यही भएको हुनाले यहाँ ह्याभ एक्जुली भर्ब हो एक्जुली भर्ब हुनाले हामीले के गर्न सक्छौँ ह्याभन्ट दे गर्न सक्छौँ पिपल भनेको प्लुरल हो त्यही हुनाले ह्याभन दे वी ह्याभ अ पिकनिक वन्स अ इयर यहाँ ह्याभसँग अ पिकनिक आएको छ नाउन आएको छ यो पास्ट पार्टिसिपल होइन यो भर्ब थ्री होइन त्यही भएको हुनाले ह्याभ भनेको यहाँ एक्चुली भर्ब होइन त्यही हुनाले हामीले के प्रयोग गर्छौँ डोन्ट वी नम्बर ईमा हेरौँ यु एन्ड आई ह्याड बोट सम बुक्स ह्याडको पछाडि भर्ब थ्री बोट छ त्यही भएको हुनाले यहाँ ह्याड एक्जुली भर्ब त्यही हुनाले ह्याडन्ट वी गरियो आई प्रोनाउनसँग कुनै पनि प्रोनाउन जुनसुकै प्रोनाउन थपिएमा हामीले प्रोनाउन राख्दा वी राख्नुपर्छ आईमा कुनै पनि प्रोनाउन थपियो Number eight, he and she had a baby at the age of 16. यहाँ had को पछाडी a baby आएको छ, noun आएको छ,
भवथ्री होइन अवेदी भनेको त्यही भएको उनाले ह्याड भनेको यहाँ मेन भव हो यो भिटुको रूपमा आएको छ त्यही भएको उनाले हामीले लेख्नुपर्छ डिडन्ट दे ही एन्ड सी यसरी थर्ड पर्सनका प्रोनाउनहरूलाई एन्डले जोडेको छ भने हामीले दे प्रोनाउनको युज गर्नुपर्छ अब हामीले यी माथिका इक्जाम्पलहरूबाट यी नियम बनाउन सक्छौँ ह्याज ह्याभ र ह्याडसँग भक्थ्री आएमा क्रमशः ह्याजन्ट ह्याभन्ट र ह्याडन्ट बनाउने यो भनेको ह्याज प्लस भक्थ्री छ भने ह्याजन्ट गराउने ह्याभ प्लस भक्थ्री छ भने ह्याभन्ट गराउने ह्याड प्लस भक्थ्री छ भने ह्याडन्ट गराउने तर ह्याज ह्याभ र ह्याडसँग भक्थ्री नआएमा ह्याज आएको छ भने डजन्ट गराउने ह्याभ आएको छ भने डोन्ट गराउने र ह्याड आएको छ भने डिडन्ट गराउने आई एम अ स्टुडेन्ट आई एम अ स्टुडेन्टको ट्याग क्वेसन हुन्छ आरन्ट आई एम आएमा आरन्ट गराउने आई एम प्लेइङ बास्केटबल यसमा पनि एम आएको छ त्यही भएको हुनाले आरन्ट आई गरियो चिल्ड्रेन विल डान्स टुमरो यहाँ विल मोडेल भव आएको छ विल मोडेल भव भएको हुनाले ओन्ट दे गरियो विलको विलन्ट गर्न पाइँदैन अरू मोडेल भर्मा एन एपोस्ट्रोफी टी थपिन्थ्यो भने विल मोडेल भर्मा त्यस्तो गर्न पाइँदैन ओन्ट गर्नुपर्ने हुन्छ चिल्ड्रेन विल डान्स टुमरो ओन्ट दे विल नटको छोटो रूप ओन्ट हुन्छ हि विल फ्लाई अ प्लेन ओन्ट हि यसमा एपोस्ट्रोफी एलएल छ एपोस्ट्रोफी एलएल भनेको पनि विल हो किनकि यहाँ आई र वी सब्जेक्ट होइन आई र वी सब्जेक्ट आएको छ भने एपोस्ट्रोफी एलएल भनेको सल हुन्छ तर अन्य सब्जेक्ट आएको बेलामा एपोस्ट्रोफी एलएल भनेको विल हो नम्बर ई वी सल ह्याभ बोट सम बुक्स सन्ट वी यहाँ एपोस्ट्रोफी एलएल भनेको सल हो किनकि यहाँ सब्जेक्ट वी छ त्यही भएको हुनाले सन्ट वी आई विल कल यु सन्ट आई यसमा पनि आईको पछाडि एपोस्ट्रोफी एलएल भएको हुनाले आई सल कल यु सन्ट आई यसमा एपोस्ट्रोफी एलएल भनेको सल हो किनकि यहाँ सब्जेक्ट आई छ नम्बर जी देयर आर टु बी सम फेसिलिटिज यसमा आर टु मोडेल भव हो तर मोडेल भव भए पनि आर टुको सट्टामा सुडन प्रयोग गरिन्छ ट्याग क्वेसनमा यो एउटा एक्सेप्सन हो एउटा अपवाद हो देयर आर टु बी सम फेसिलिटिजको अटम डियर रेयरली केसमा मात्रै गरेको पाइन्छ किनकि यो आर टु भनेको इन्फर्मल हो र सबैले फर्मल स्टुडेन्ट प्रयोग गर्छ वोन्ट कान्ट हेल्प मी यसको ट्याग क्वेसन कान्ट ओन हुन्छ यहाँ क्यान भनेको मोडेल भव हो र ओन भनेको प्रोनाउन हो ओन प्रोनाउनको ओन नै प्रोनाउन प्रयोग गरिन्छ ए माथिका इक्जाम्पलहरूबाट हामी यस्तो निष्कर्षमा पुग्न सक्छौँ कि एम आएको छ भने आरन्ट गराउने
उइल आएको छ भने ओन्ट गराउने, सल आएको छ भने सान्ट गराउने, अट्टु आएको छ भने सुडन गराउने, क्यान आएको छ भने कान्ट गराउने। क्याटल ड्रिंक वाटर, यसमा ड्रिंक भिवन आएको छ, क्याटल प्लुरल आएको छ, त्यही भएको हुनाले डोन्ट दे गर्ने। द रिच एक्सप्लोइट द पुअर, यसमा पनि द रिच भनेको प्लुरल हो र एक्सप्लोइट भनेको भर्ब वान हो, त्यही भएको हुनाले डोन्ट दे। वर्निन ट्रबल अस, वर्निन पनि प्लुरल हो, ट्रबल भी वान हो, त्यही भएको हुनाले डोन्ट दे। अक्सन इट ग्रास, अक्सन प्लुरल हो, इट भी वान हो, त्यही भएको हुनाले डोन्ट दे। टीथ च्यू फुड, टीथ प्लुरल हो, च्यू भी वान हो, त्यही भएको हुनाले डोन्ट दे। माइस डिस्ट्रोय आवर क्रप्स, माइस प्लुरल हो, डिस्ट्रोय भी वान हो, त्यही भएको हुनाले डोन्ट दे। लाइस सक आवर ब्लड, लाइस प्लुरल हो, सक भी वान हो, त्यही भएको हुनाले डोन्ट दे। द व्हाइट डोमिनेट द ब्ल्याक, द व्हाइट प्लुरल हो, डोमिनेट भी वान हो, त्यही भएको हुनाले डोन्ट दे। विद्यार्थी भाइ बहिनीहरू, अब यी इक्जाम्पलको आधारमा एउटा रुल बनाउनुहोस् त, के हुनसक्छ होला रुल, बनाउनु भयो त रुल? तपाईँको रुल मिल्यो कि मिलेन? सब्जेक्ट प्लस भर्ब वान भएमा डोन्ट दे गराउने, यही नै थियो रुल। अब फेरि केही इक्जाम्पलहरू हेरौँ। हि गोज टु स्कुल, हि भनेको सिङ्गुलर, गोज भनेको बी फाइभ, त्यही भएको हुनाले डजन्ट हि। सीता कुक्स फुड, सीता सिङ्गुलर, कुक्स बी फाइभ, त्यही भएको हुनाले डजन्ट सी। समवन, समबडी, एभ्रीवन, एभ्रीबडी, यिनीहरूसँग अरू बेलामा भी फाइभ अथवा सिङ्गुलर भर्ब प्रयोग हुन्छ, तर ट्याग क्वेसनको बेलामा प्लुरल भर्ब बनाएर राख्नुपर्ने हुन्छ, किनकि समवन, समबडी, एभ्रीवन, एभ्रीबडीको प्रोनाउन भनेको दे हुन्छ, त्यही भएको हुनाले यहाँ भी फाइभ आएको भए तापनि डजन्ट दे गर्न मिल्दैन, डोन्ट दे गर्नुपर्ने हुन्छ। आइदर राम अर श्याम ड्राइभ्स अ कार, यसमा आइदर आएको छ, आइदर अर आएको छ भने हामीले प्रोनाउन दे गराउनु पर्ने भएको हुनाले भी फाइभ आए पनि डोन्टकै प्रयोग गर्नुपर्ने हुन्छ, त्यही भएको हुनाले डोन्ट दे। नो वन, नो बडीले सिङ्गुलर भर्ब लिन्छ, तर ट्याग क्वेसन बनाउँदा हामीले भर्ब प्लुरल युज गर्नुपर्ने हुन्छ, किनकि नो वन र नो बडीको प्रोनाउन दे युज हुन्छ। नो वन अथवा नो बडी रिड्स दिस बुक, यसको ट्याग क्वेसन डु दे हुन्छ। नाइदर हि अर सी प्लेज कार्ड्स, यसमा नाइदर नर आएको छ, यस्तो बेलामा हामी दे प्रोनाउन प्रयोग गर्नुपर्ने हुन्छ, भी फाइभ आएको भए पनि हामीले डु प्रयोग गर्नुपर्छ यसमा, किनकि यो नेगेटिभ पनि छ र प्रोनाउन चाहिँ दे युज गर्नुपर्ने हुन्छ। यसो हुँदा नाइदर हि अर सी प्लेज कार्ड्सको ट्याग क्वेसन डु दे हुन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, फेरि आफ्नो निष्कर्ष निकालौँ, के बन्छ होला रुल, यो इक्जाम्पलहरू हेरौँ,
यसको आधारमा रुल बनाऊ के हुन सक्छ पक्कै पनि रुल बनाउनु भयो होला ल तपाईको रुल यही हो कि होइन त सब्जेक्ट प्लस V5 भएमा डजन गराउने तर सब्जेक्टमा समवन समबडी एभ्रीवन एभ्रीबडी आइदर आएको छ भने डोन्ट गराउने तर सब फेर सब्जेक्टमा नो वन नोबडी नाइदर आएको छ भने डु दे गराउने V5 भए पनि यो चाहिँ अलिकता अपवादको कुरा जस्तो भयो फेरि केही एक्जाम्पल हेरौँ ही पुट सम सुगर इन हिज टी पुट V1 हो कि V2 हो या ही भनेको सिङ्गुलर थर्ड पर्सन सिङ्गुलर हो थर्ड पर्सन सिङ्गुलर प्रोनाउन हो थर्ड पर्सन सिङ्गुलरसँग कहिले पनि V1 आउन मिल्दैन र हामीलाई V1 V2 V3 सेम हुने खालका भावहरूले झुक्क्याउने गर्छ ही पुट सम सुगर इन हिज टी गर्दा कसै कसैले डोन्ट ही पनि लेख्न सक्छन् तर त्यस्तो हुँदैन किनकि थर्ड पर्सन सिङ्गुलरसँग V1 कहिले पनि लाग्दैन त्यही भएको हुनाले हामीले निष्कर्ष निकाल्न पर्ने हुन्छ यहाँ पुट भनेको V2 हो V1 कुनै हालतमा हुनै सक्दैन त्यसकारणले यसको ट्याग्रेसन डिडन्ट ही हुन्छ दे वन्ट इट टु बिल्ड अ न्यू हाउस दे प्रोनाउन भइहाल्यो वन्ट इट V2 भयो V2 प्रयोग भएको हुनाले यहाँ पनि डिडन्ट र दे प्रोनाउनलाई दे नै युज गरिन्छ अब यसको रुल के बन्छ होला फेरि पनि विद्यार्थी भाइ बहिनीले रुल बनाऊ त ल बनाउनु भयो होला अब जाँच्नुहोस् यो हो कि होइन तपाईँको रुल सब्जेक्ट प्लस V2 भएमा डिडन्ट गराउने रुल यही नै थियो पक्कै पनि मिलाउनु भयो होला अब फेरि मैले केही इक्जाम्पल ह्याभ अ बनाना सुरुमै V1 आएको छ विल यु डु योर टास्क सुरुमै V1 आएको छ विल यु सिङ अ सङ विल यु सुरुमै V1 आएको छ डोन्ट मेक अ मिस्टेक विल यु डोन्ट प्लस V1 आएको छ प्लिज हेल्प मी विल यु हेर्नुहोस् ह्याभ V1 डु V1 सिङ V1 V1 आयो सुरुमा डीमा डोन्ट प्लस V1 आयो ईमा प्लिज प्लस V1 आयो यस्ता खालका सेन्टेन्सलाई इम्परेटिभ सेन्टेन्स भनिन्छ अब रुल बनाउनुहोस् त के हुन सक्छ रुल इम्परेटिभ इम्परेटिभ भनेको V1 आएको अथवा डोन्ट प्लस V1 आएको अथवा प्लिज प्लस V1 आएको सेन्टेन्सलाई हामीले इम्परेटिभ सेन्टेन्स भन्छौँ र यस्तो इम्परेटिभ सेन्टेन्स आएमा हामीले ट्याग क्वेसन विल यु गराउनु पर्छ रुल बनाउनलाई हामी पहिला एक्जाम्पल हेरौँ समवन आयो भने समबडी आयो भने एभ्रीवन आयो भने एभ्रीबडी आयो भने आइदर राम अर श्याम जस्तो यसरी सिङ्गुलर सिङ्गुलर आइदर अरले जोडेकोमा इज आएको छ भने हामीले के गराउनु पर्ने हुन्छ आरण गर्नुपर्ने हुन्छ जस्तो समवन इज कमिङ भयो भने आरण दे समबडी इज कमिङ भयो भने पनि आरण दे एभ्रीवन इज कमिङ भयो भने आरण दे एभ्रीबडी इज कमिङ भयो भने आरण दे आइदर राम अर श्याम इज कमिङ भयो भने पनि आरण दे गराउनु पर्छ नो वन आयो भने अथवा नो बडी आयो भने अथवा नाइदर अफ देम को साथमा इज आएको छ भने हामीले आर गराउनु पर्छ किनभने यी प्रोनाउनहरू नेगेटिभ जनाउँछन् नो वन इज प्रेजेन्ट भयो भने आर दे नो बडी इज प्रेजेन्ट भयो भने पनि आर दे नाइदर अफ देम इज प्रेजेन्ट भयो भने पनि आर दे गराउनु पर्छ सम वन
somebody, everyone, everybody, either Ram or Sam has played well. E, someone, somebody, everyone, everybody, either, dot, dot, or, sanga, has plus, verb 3 cha bani, hamile ke garnu parne huncha, haven't, they garnu parne huncha. No one, athaba nobody, athaba neither of them, sanga, has, aayeko cha, ra verb 3 aayeko cha bani, agiko jastai bhayo, have, they, किनभने यो नेगेटिभ भयो भने ह्याभन्ट गरिएन. समवन, समबडी, एभ्रीवन, एभ्रीबडी, आइदर सिङ्गुलर, आइदर डट डट सिङ्गुलर सँग ओज आएको छ भने हामीले वेरन दे गर्नु पर्यो. जस्तो समवन ओज पिकिङ द नोज छ भने वेरन दे. त्यस्तै गरेर अन्य दिएका प्रोनाउनहरूलाई पनि त्यसरी नै प्रयोग गरिन्छ. अब रूल हेरौँ. समवन, समबडी, एभ्रीवन, एभ्रीबडी, आइदर डट डट अर नो वन, नो बडी र नाइदर जस्ता सब्जेक्ट आएमा इज, ओज र ह्याजलाई हामीले इज भए आर, ओज भए वेयर र ह्याज भए ह्याभ गराउनु पर्छ. अब फेरि अर्को इक्जाम्पल हेरौँ. लेट्स गो इटिङ राइस. लेट्स पछि भिवन आएको छ भने हामीले सल वी प्रयोग गर्छौँ. लेटको पछाडि कुनै पनि एजेन्ट मी पनि आउन सक्छ, अस आउन सक्छ, हिम आउन सक्छ, हर आउन सक्छ, देम आउन सक्छ, राम आउन सक्छ, सीता आउन सक्छ, कुनै पनि नाउन आउन सक्छ. यसपछि भिवन आयो भने हामीले ट्याग क्वेसनमा will you गर्नु पर्ने हुन्छ. ल यसको रुल यस्तो छ. लेट्स प्लस भिवन आएमा सल वी गराउने, तर लेट प्लस एजेन्ट प्लस भिवन आएमा विल यु गराउने. He seldom, never, hardly, barely, rarely. यहाँ आएको सेल्डम, नेभर, हार्डली, ब्याडली, रेयरली जस्ता एडभर्ब्सले सेन्टेन्सलाई नेगेटिभ बनाइसकेको हुन्छ. त्यही भएको हुनाले यहाँ हामीले ट्याग क्वेसन डज ही गराउनु पर्ने. He seldom, अथवा never, अथवा hardly, अथवा barely, अथवा rarely reads. यसको ट्याग क्वेसन does he. Seldom, never, hardly, barely, rarely जस्ता एडभर्ब्सहरूले सेन्टेन्सलाई नेगेटिभ बनाउँछ. त्यही भएको हुनाले यसको ट्याग क्वेसन अफर्मेटिभ राख्नुपर्ने हुन्छ. नम्बर बी. No one, nobody has rice as breakfast. नो वन र नो बडीले यहाँ नेगेटिभ बनाइसकेको छ. ह्याज भनेको यहाँ एक्चुअली भर्ब होइन, यहाँ मेन भर्ब हो. त्यही भएको हुनाले हामीले डु दे ट्याग क्वेसन बनाउनु पर्ने हुन्छ. नाइदर अफ देम वाज स्लिपिङ. यसमा पनि हामीले वेयर दे गराउँछौँ किनकि यहाँ नाइदरले नेगेटिभ बनाइसकेको हुन्छ. ल हाम्रो रुल यस्तो थियो. स्टेटमेन्टमा सेल्डम, नेभर, हार्डली, बेयरली, रेयरली, स्क्यासली जस्ता एडभर्ब्स र नो वन, नो बडी, नन, नाइदर जस्ता प्रोनाउन्स आएमा क्वेसन ट्याग चाहिँ अफर्मेटिभ हुन्छ. प्रोनाउन कसरी राख्ने त? You, he, she, it, they, I र we प्रोनाउन आएको छ भने जुन प्रोनाउन आएको छ त्यही प्रोनाउन प्रयोग गर्ने. कुनै पनि प्रोनाउनमा I आएको छ भने हामीले we प्रोनाउन प्रयोग गर्ने.
दिस दैट सिंगुलर एनिमल सिंगुलर थिंग अनकाउंटेबल नाउन समथिंग नथिंग आएको छ भने इनीहरुको प्रोनाउनमा इट प्रयोग गर्ने ओन आएको छ भने ओन को प्रोनाउन ओन नै प्रयोग गर्ने देयर आएको छ भने देयर को पनि देयर नै प्रयोग गर्ने समवन समबडी एभ्रीवन एभ्रीबडी आइदर नाइदर नो ओन नोबडी प्लुरल नाउन दिज दोज आएको छ भने हामीले प्रोनाउनमा दे प्रयोग गर्नुपर्छ सिंगुलर मेल आएमा हामीले प्रोनाउनमा ही प्रयोग गर्नुपर्छ सिंगुलर फिमेल आएको छ भने हामीले प्रोनाउनमा सी प्रयोग गर्नुपर्छ धन्यवाद विद्यार्थी भाइ बहिनीहरू आज मैले विद्यार्थी भाइ बहिनीलाई ट्याग क्वेशन पढाएँ र यसलाई आफूले घरमा पनि नियमित रूपले पढ्दै जानु र यहाँ दिएका रुलहरूलाई पनि हेर्दै जानु यसो गरेमा हामीलाई ट्याग क्वेसन पक्कै पनि सजिलो हुन्छ हस् त नमस्ते